हेलो एन्ड नमस्ते, होप जानु सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। सो आज चाहिँ हामी जाँदैछौँ नुवाकोट दरबार भित्री बजारबाट बटारबाट। अहिले चाहिँ हामी कभर हलबाट माथि पुगिसक्यौँ। सो मसँग चाहिँ एन्जिस अनि निसल छ साइडमा। अनि अहिले चाहिँ हामी यो धामी झर्ने बाटोबाट माथि चढिरहेको छौँ। अनि यो बाटो चाहिँ जिपलाइन पुगिन्छ भित्रबाट। अनि यहाँबाट चाहिँ लगभग जिपलाइन निक्लिन चाहिँ म्याक्सिमम 10 देखि 15 मिनटमा पुगिन्छ। ओ निसल दाइ खतरा हान्दिया ओइ। केटाहरू पुरै राइडर नि उडी चलाउँछन्। के गर्नु, आफूलाई त उड्यो भने सिधै माथितिर उड्न मन लाग्छ, तलतिर उड्नै मन लाग्दैन। केटाहरू त बत्ते गर्छन्। ओहो यता निसल त कस्तो कुदा हो निसल दाइ उइ। सो केटाहरूलाई थाहा छैन कि यो बाटो माथि पुगिन्छ भने, त्यो गाएन जस्तो लाग्छ मलाई। निसल चाहिँ गएको अनि एन्जल चाहिँ गएको, एन्जल चाहिँ गएको बाटो। अनि निसल यो माथि सिधै यहाँबाट चाहिँ जङ्गल बाटो सिधै जाने हो कि केटाहरू चाहिँ पछाडि आइरह होइन। हामी पछाडि बिस्तारै कुर्दै जाने क्या। तिमी अगाडि जाऊ नि त, तिमी अगाडि जाऊ म पछि। सो रमाइलो भनेको चाहिँ यही होइन, यस्तै बेलामा रमाइलो गर्ने हो कि। पछि ठुलो भएपछि होइन कमाउन थालेपछि रमाइलो भने चाहिँ त्यस्तो भ्याइँदैन कि। जस्तो अहिले यही बेलामा रमाइलो गरेर चाहिँ मजा आउँछ नि त। त्यो भएर केटाहरूलाई कहिलेकाहीँ मैले यसो घुमाउन लिएर गइरहन्छु कि। अनि केटाहरूले पनि मलाई त्यति घुमाउन नभनिकन लिएर गइरहन्छ। अनि मैले पनि नभनिकन लिएर हिँडिरहन्छु कि केटाहरूलाई होइन पुरै लाएर। अनि अहिले चाहिँ मैले चाहिँ यिनीलाई भने होइन कि यहाँबाट जाने भने मैले प्लानै गरेको थिएँ, यिनीलाई भनेको थिइनँ। मेरो त्यो प्लान थियो। अनि ठ्याक्कै निसल पनि आइदिएर काठमाडौँबाट, अनि एन्जल पनि आइदिएर। अनि फेरि सबैजना मिलेर जाम भनेर अनि हिँडेर हिँड्दै केटाहरूलाई थाहा नै छैन कि यसरी जाने भनेर। अनि मैले एकैछिन जाम भने अनि केटाहरू जाम भनेर हिँडिहाल्यो क्या। यो बाटो चाहिँ पुरै अफ रोड छ कि। अनि अफ रोड छ यो बाटो चाहिँ धामी झार्छ कि। हुन्छ नि त, मैले अघिल्लो भिडियो नै हालिसकेछु यो भिडियो होइन, धामी झार्ने भिडियो। अनि पुरै अफ रोड छ कि। अनि बर्खामा चाहिँ यो बाटो कच्ची हिँड्नै नसक्ने हुन्छ। अनि अहिले चाहिँ घाम लाग्यो भएर हामी चाहिँ यो बाटो हिँडेको। म पनि फर्स्ट टाइम हिँडेँ यो बाटो त होइन। अनि सो त्यही हो। अनि यो जङ्गलको बाटो छ। अनि यो बाटोमा पुरै बाघ लाग्छ क्या। अनि त्यही भएर अलिकति हामी चाहिँ सतर्क भएर हिँडिरहेको छौँ होइन। तपाईँहरू हिँड्दा नि सतर्क भएर हिँड्नु होला। अनि पुरै उकालो छ बाटो। निसल चाहिँ स्लो राइड गइरहेको छ होइन, सिङ्गल गएको। अनि एन्जल र जेनी भाइ छ, मसँग चाहिँ एन्जिस छ पासा, अनि म। अनि सो केटाहरू चाहिँ अगाडि कुदिरहेछन्, कहिले अघि कहिले पछि भइरहेछ। उइ भाइ तिमीलाई रमाइलो लागिरहेछ नि? कस्तो लागिरहेछ हाम्रो जङ्गली पाराले हिँड्दाखेरि कस्तो लागिरहेछ तिमीलाई भनिदेऊ त हल्का। रमाइलो छ नि? निसल दाइ हेलो निसल दाइ के हो यस्तो कडा छ त कडा उइ निसल दाइ निसल पुरै हिँड्दैन यस्तो राइडर यस्तो कुदा माटो किनी हेर उइ निसलले कुदाएको उइ। म मात्रै के सोझो भनेको होइन कहिलेकाहीँ। अन्त म पनि त्यही हो, पारा केटाहरूले कुदाएपछि त। सो त्यही हो होइन, माया गरिदिनु होला, सपोर्ट गरिरहनु होला। यस्तो छ बाटो होइन, हेर्नु सक्नुहुन्छ। अनि त्यही हो होइन, एकअर्कालाई माया गर्नुपर्छ होइन, सपोर्ट गर्नुपर्छ। सानो युट्युबर भनेर हेला नगर्नु होइन। सो त्यही हो, म चाहिँ के भन्छु र होइन। अब हामी आइफोन लगाइसक्यौँ। अब यहाँबाट 5 मिनट लाग्छ होला। अनि तलतिरको चाहिँ ब्यारिक हो, यो ब्यारिक हुँदै आइरहेछ हामी चाहिँ। सो